सुदूरपश्चिम प्रदेशमा खबरदारी गर्छौं। सुदूरपश्चिम पश्चिमबाट आगो लागिसकेको छ, आगो बाल्नेछौँ। अब हामी रोडदेखि सदनसम्म हामी तताउन तयार भइसकेका छौँ। अब हामी कदाचित पछाडि हट्नेवाला छैनौँ। अब ती राष्ट्रघातीहरूले आफ्नो कसरी हुन्छ बचावट गरे हुन्छ, कसरी कुन ठाउँमा लुके हुन्छ। ती 10 वर्ष जनयुद्ध गर्दाखेरि जङ्गलमा लुके जस्तो हुने छैन। अब हामी युवाहरू रोडमा आइसकेका छौँ, हामी रोडमा तातिसकेका छौँ, रोडमा आगो बाल्न तयार भइसकेका छौँ। आफ्नो देशको भूमिका लागि हामी कदाचित कहिले पनि पछाडि हट्ने छैन। आफ्नो खुन पसिना एक गरेर बनाएको यो लिपु लेक हो, एक गरेर बनाएको यो देश नेपाल हो। लिपु लेक हाम्रो हो, लिपु लेक हाम्रो हो, लिपु लेक हाम्रो हो, लिपु लेक हाम्रो हो, काला पानी हाम्रो हो, काला पानी हाम्रो हो। भ्रष्ट सरकार भारतीय चाहिँदैन, भारतीय मुर्दाबाद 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 मुर्दाबाद। तपाईहरुलाई अब यो आवाज सुन्दा हुन्छ। यो भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। अब भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। सीमा मिच्न पाइदैन, सीमा मिच्न पाइदैन, भारतीय विस्तारवाद मुर्दाबाद। हामीलाई चाहिँ यो अब तपाईहरु यहाँ यति राख्नु भएको छ, युवाहरू कसरी राष्ट्रवादी युवाहरू कसरी तातेको छ तपाईहरु समान स्वरूप शेयर गरिदिनु होला। यो भिडियो जताततै पुगोस् र यो नालायक नेतृत्व गर्ने व्यक्तिहरू नालायकहरूसम्म पुगोस्, तिनीहरूले हाम्रो आवाजलाई सुनुन्। यदि तिनीहरूले हामीलाई साइबर क्राइम गर्न चाहन्छन् भने पनि हामी तयार छौँ। हामी हाम्रो देशको भूमिको लागि हामी चुप लागेर बस्ने छैनौँ। आफ्नो आवाजलाई बुलन्द तरिकाले हामी युवाहरू अब एकजुट भइसकेका छौँ। अब हामी युवाहरू पछाडि हिँड्ने छैनौँ, हामी छोड्नेवाला मात्र हैन। अब तपाईहरुलाई साँझ हामी लगभग 5:30 6 बजे 5:30 या 6 बजे हामी बस्तीमा जान्छौँ। अब हामीहरूलाई थुन राख हामी लिपुलेकमा 5 बजेतिर हामी बस्तीहरूमा जान्छौँ, गाउँगाउँहरूमा जान्छौँ। जसरी बिहान गएर मैले गाउँमा युवाहरूले मिलेर देश जोगाउनको लागि अगाडि बढ्नुपर्छ। अब सबैजनाले मिलेर अगाडि बढ्नुपर्छ। हामी सबै युवाहरू मिल्यो भने देश बन्छ। कालापानी लिपुलेक जोगाउनुपर्छ। यसै गरी भारतले चाहिँ भारतीय विस्तारवाद एकदम अगाडि बढाइरहेको अवस्थामा सबैजना मिलेर हामीले एकदम अगाडि बढ्नुपर्ने अवस्था छ। सरकारले के गर्न सकिरहेको अवस्था छैन। अहिले उहाँ बोलिराख्नु भएको छ, उहाँ युवा बोलिराख्नु भएको छ, राष्ट्रवादी युवा। उहाँ सिभिल इन्जिनियर हुनुहुन्छ, उहाँ आफ्नो योग्यताकै छ। नालायकी राष्ट्रघातीहरूले खै देशमा विकास गरेको, खै देशका लागि केही बलिदान गरेका तिनीहरूले राष्ट्रघातीहरूले उल्टो ती देशका लागि लड्ने युवाहरूको कतिको भनौँ न बलिदान गरिसकेका छन्, कति युवा शहीद भइसकेका छन्। तर पनि तिनीहरूले खै हामीले मारे भनेर पनि एउटा आफैले दाबी गरेका छन्। हामीले 17,000 होइन 5,000 मारे भनेका छ। तर पनि नेपाली जनता खै उठेको, खै आवाज गरेको, खै 70 करोडको घाटाला भएको, खै सुन काण्ड कता गयो, भाइबोटी काण्ड कता गयो। यिनीहरूले जतिखेर पनि यिनीहरूले चोरी राष्ट्रघातीहरूले जति सुकै जे गरे पनि हामीले सहेर बस्नुपर्ने, हामी नेपाली जनताहरूले चाहिँ चुप लाग्नुपर्ने। तर तिनीहरूले एकपछि अर्को गल्ती गर्दा गर्दै थुपारिँदा पनि हामीहरू जनताहरूले चाहिँ अब चुप लागेर बस्ने, हामीहरूले चाहिँ हातमा हात राखेर बस्ने होइन। अब हातमा हात उठाएर बस्ने हो। अब हामी हात उठाएर अगाडि बढ्नेछौँ। हामी युवाहरू अब चुप लाग्ने छैनौँ। कदाचित हामीले अब के गर्नुपर्छ, हामी युवाहरू हामी जे पनि गर्न तयार भइसकेका छौँ। गिराउँछ गर्दन यो लिपुलेक कालापानीको विषय मात्र होइन। हाम्रो नेपालमा हाम्रो नेपालको भूमि भनेको हाम्रो आमा हो। हाम्रो आमा बेचिँदा हामी चुप लागेर बस्नेवाला छैनौँ। चुप लागेर बसेर ती मालिकको पटक बचाउ गर्ने र हाम्रो नेपाल मातृभूमि जोगाउनको लागि पनि होइन ठिकै गरेछ भनेर बोल्ने कोही त्यस्ता व्यक्तिहरू राष्ट्रघातीहरू घुसेको हामी माथि प्रहार गर्छ पटक भनेपछि त्यसका लागि हामी कुनै हदसम्म पनि उठ्न तयार छौँ। अब तिमीहरू पार्टी भन्दा पनि, अब तिमीहरू कार्यकर्ता भन्दा पनि, अब तिमीहरू संसदता भन्दा पनि एक स्टेप माथि उठेर राष्ट्रियता। खै नेपाली युवाहरू अझै त्यो झोले भएर नबस्छ हो। कहिले आउँछ दिमागमा बुद्धि? आउनुहोस् युवाहरू, हामी जागौँ। ती राष्ट्रघातीहरूलाई सबै मिलेर बहिष्कार गरौँ, झोले भएर नबसौँ के कुनै पनि पार्टीको। अहिलेसम्म झोले भएर बस्दा खै परिवर्तन आएको? ती राष्ट्रघातीहरूले आफ्नो पेट र आफ्नो भुँडी मात्रै भन्न जानेका छन्, खै देशको लागि केही गर्न सकेको? तो जति पनि चोरी गरेको माल छ, त्यो चोरी गरेको माल बजारमा आएको दिन यी युवाहरूले तिमीहरूको त्यो चोरीको माल लिलाम गरेर तिमीहरूको घन बजारेनन् भनेपछि यो लेखेर राख्नु होला। म तपाईँहरूलाई फेरि पनि विनम्र अनुरोध गर्दैछु, हामी गाउँमा बजार
बजार बस्ती बस्तीमा अब हामी कुना कान्द्रामा दुर्गम ठाउँमा अब हामी यसरी नै अहिले भर्खर अब म एउटा गाउँमा गएर आएको थिएँ। त्यहाँ केही व्यक्तिहरूलाई मैले जम्मा गरेर कसैलाई त लिपुलेक कालापानी बेचिसक्यो र लिपुलेक कालापानीमा नेपाली भारतले चाहिँ राज गरिसक्यो भन्ने पनि थाहा भएको छैन भने यस्ता चेतनामूलक कार्यक्रमहरू हामी नेपालको भूमिमा त्यत्रो बाटो बनाइयो, खै नेपाली जनताले थाहा पाएको, खै नेपाल सरकारले खबरदार गरेको। जब आज बाटो बनाइसकेर उद्घाटन गर्ने बेला नेपाली जनताहरू समक्ष त्यो कुरा पुग्यो, तर सरकारले त थाहा पाएको होला नि। ती सरकारले के घुस खाएर चुप लागेका थिए? मलाई शङ्का लाग्ने यहाँ अवश्य पनि मलाई यहाँ हामीहरूलाई के शङ्का लाग्छ भने ती राष्ट्रघातीहरूले त्यो भारतको नुन खाएको भएर त्यो नुनको सोझो गर्न खोजेको जस्तो भयो। नुनको सोझो गर्न खोजेको कसरी यहाँ प्रमाणित हुन्छ भनेपछि नेपालको भूमिमा भारतले रोड बनाएर गाडीहरू गुटुटुटुटुटु कुदाइराख्दाखेरि यो सरकारलाई थाहा छैन, तर युवाहरू सचेत भएको हुनाले हामीलाई सब थाहा। हिजोका दिनमा नेपालको नक्सा भारतमा नेपाली भूमि आजको दिनमा लिपुलेकमा आयो, भोलिको दिनमा काठमाडौँ पुग्न समय लाग्दैन। तपाईँहरूको घर दैलोसम्म पुग्छ। यदि तपाईँहरूले लिपुलेक जानु पर्दैन, तपाईँ हाम्रो घर छेउनी भोलि हाम्रो नेपाललाई भारत भन्न बेर लाउँदैन नि राष्ट्रघातीहरूले। अब हामी युवाहरू चुप लाग्नु हुँदैन, उठौँ आफ्नो ठाउँबाट। अब तताउनुपर्छ। हामी यो कोठामा मात्र होइन, केही छिनमा 5 बजेतिर तपाईँहरू हामी गाउँ बस्तीमा यो लिपुलेक यो नसोच्नुहुन्छ कि हामी एउटा सामाजिक सञ्जालमा मात्रै तातेका छौँ। हामी यहाँ मात्र होइन, हामी स्थलगत क्षेत्रमा गएर पनि तात्न तयार छौँ। हामी हरेक ठाउँमा हरेक भनौँ न सक्दैन। यो सरकारले यो सत्ता मात्र अगडेर कुर्सी मात्र अगडेर तिमीहरूले सक्दैनौ के गर्न भनेपछि त्यो नेपाली जनताको खुन कति खान्छौ राष्ट्रघातीहरू? नेपाली जनतालाई कति सोचेर निर्णय देऊ, जनतालाई निर्णय गर्न देऊ। तिमीहरूको सात पुस्ताले नेपाली जनताको गुलामी गरे पनि तिमीहरूले तिर्न सक्दैनौ। नेपाली जनताले विश्वमा रेकर्ड छ नेपाली कसैको गुलाम नबनेको देश भनेको छ। आज यी नेपालीहरू राष्ट्रघाती भ्रष्ट नेता यिनीहरू यी चोरहरूको यी राष्ट्रघातीहरूको गुलामी गर्नु परेको छ हामी युवाहरूले। गुलामी गर्ने हाम्रो राष्ट्रमा विश्वमा कसैको गुलाम नबनेको देश यो नेपाल। आज हामीले नेपालीबाट नै यी भ्रष्टहरूको चाकरी गर्दै हिँड्ने ती झोलेहरूलाई पनि म के भन्न चाहन्छु भने सेतोलाई सेतो भन्न सिक बेकुब हो, कालोलाई कालो भन्न सिक, सेतोलाई सेतो भन्न सिक। यसको अर्थ जसले गलत गर्छ त्यसलाई सिधै बहिष्कार गर न, किन गलतलाई यो सही हो भनेर झोले जस्तै बन्न चाहन्छौ? के चाट्न पाएको जुठो खान पाए भनेर तिमीहरूले अगाएर राष्ट्रमाथि घातक पुर्याउने कोही व्यक्ति? अरे यो हाम्रै भन्छौँ, हाम्रा युवाहरूमा पनि अझै पनि कतिपय युवाहरू ती राजनीतिक दलको झोला बोकेर हिँड्छन्, तर युवाहरूले खै बुझेको यार। अबको युद्ध राष्ट्रवादी युवा र राष्ट्रघाती बीच भएन छ भनेपछि यो नारा साबित गराएर देखाएनौ भनेपछि देशको अस्मिता र अब हामी राष्ट्रवादी युवाहरू ती राष्ट्रघातीहरू सँग युद्ध लड्न तयार छौँ। हामी हाम्रो हातै काफी छ, हामीलाई कुनै हतियार चाहिँदैन। हामी अब यतिसम्म वैचारिक बहस गर्यौँ, वैचारिक लडाइँ गर्यौँ, कूटनीतिक पहल गर्छौँ भन्यौँ। अबको अन्तिम विकल्प चाहिँ अब यो हरेक कुरा पनि हरेक परिवर्तन हरेक तपाईँले देखिराख्नु भएछ यो रोड तातेर यो सदनसम्म तताएर अहिलेसम्मका परिवर्तन भनेकै आन्दोलनमै विकल्प हो भनेपछि अब हामी त्यो हाम्रो लिपुलेक कालापानी र भ्रष्टहरू विरुद्ध यो आन्दोलन सडक नै तताएर हुन्छ भनेपछि किनभने साबित भइसकेको छ हिजो दिनमा हरेक परिवर्तन आन्दोलन नै भएका छन् भने त्यही आन्दोलन विकल्प त्यही युद्ध विकल्प हो भनेपछि अब हामी देश र हिजोकै दिनमा निर्मला बलात्कार काण्ड पर्दाखेरि एउटा सर्वसाधारणको ज्यान गएको थियो। त्यो पनि कञ्चनपुरबाट त्यो एउटा इतिहासमा लेखिएको कुरा छ। तर खै अझै पनि निर्मला बलात्कारको त्यो केसलाई अझै पनि सुल्झाउन सकेका छैन। हिजोका दिनमा गौतम मरेको थियो बेलडाँडीमा भैबापट्टीमा सीमानाको बारेमा बोल्दाखेरि भैबापट्टीमा गौतम भाइले शहीद भएका थिए भनेपछि अब यहाँ शहीद एउटा होइन, दुईटा होइन, 1000 होइन, 2000 होइन, देशको अस्तित्व बचाउनका लागि 1000 पनि मर्छन् अब भनेपछि हामी यसको निर्णय यो युद्ध हामी 3 करोड युवा बलिदान गर्न तयार छौँ तर आफ्नो देशको भूमि बचाउनको लागि। तर हामी कदाचित आफ्नो एक थोपा रगत र एक मुठी सास हुन्जेलसम्म हामी लड्नेछौँ। हामी कदाचित पछाडि हट्ने छैनौँ। खोरमा थुनेर मनपरी गर्ने, खोरमा थुनेर जनतालाई हेप्ने हो, हेप्ने जनतालाई हेप्ने के छ? तिमीहरूको औकात के हो? सरकारले जनता बनाएको हो कि जनताले सरकार बनाएको? यसको उत्तर हामी युवाहरूले हामी जनताहरूले तिमीहरूलाई बनाएर त्यहाँसम्म पुगाएको राष्ट्रघातीहरू खै तिमीहरूले बुझेको? आज तपाईहरुको 80 करोडको राहत बाटे भन्छ, कहाँ छ
80 करोडको राहत अहिले देखाइदिन्छु तँलाई। अहिले गएर म केन्द्रबाट 80 करोडको राहत बाँडे भने खै राहत बाँडिएको? अझै पनि कतिपय दुखी गरिब विपन्नहरूले राहतै पाएको छैन। त्यो हामी देखाउन सक्छौँ, तपाईँलाई लगेर त्यही क्षेत्रमा देखाउन सक्छौँ कि कसले पाएको छैन भनेर। अघि नै मैले बारम्बार भन्दा पनि बारम्बार हो तपाईँहरूलाई अलर्ट गर्दा पनि खै पाएको। 3.1 के तपाईँ हेरिराख्नु भएको छ, सेयर गर्नु होला व्यापक रूपले। अब हामी युवाहरू एक एक गरी तपाईँहरू सबै सिस्टम मिलाउनुहोस्। हामी प्रदेश सरकारलाई जानकारी गर्दा स्थानीय सरकारलाई भन भन्ने, स्थानीय सरकारले वडा कार्यालय भन भन्ने, तर वडा कार्यालय के भन्ने खै आएकै छैन। कहाँबाट दिने? लिपु लेक छैन। लिपु लेक हाम्रो हो, लिपु लेक हाम्रो हो, हाम्रो हो, हाम्रो हो। लिपु लेक हाम्रो हो, हाम्रो हो। लिपु लेक हाम्रो हो। राष्ट्रघाती दलालहरू मुर्दाबाद, राष्ट्रघाती दलालहरू मुर्दाबाद, मुर्दाबाद। अब हामी यसरी नै अब एकैछिनपछि 5 बजीतिर तपाईँहरूमा हामी आउँदैछौँ र हामी यो रेड जोनहरू साफ भइसकेको जोनहरूबाट विभिन्न गाउँघरतिरका पीडितहरू तपाईँहरू यहाँ अहिले धेरै व्यक्तित्व हेरिराख्नु भएको छ। अहिले 3.2 के हेरिराख्नु भएको छ, 3-4 हजार जना व्यक्ति हेरिराख्नु भएको छ। तपाईँहरू सेयर गर्नुहोस्, आफ्नो ठाउँबाट पनि सेयर गर्नुहोस् र आफू पनि हाम्रो यो बोलेको आवाजलाई ती राष्ट्रघातीहरू समस्या पुर्याउने प्रयास गरिदिनु होला। साथीहरू सेयर गर्दै जानुहोस्। नत्र यदि खाँचो छ, सबैले साथ दिनु होला। हजुर हजुर इन्जिनियर साहब तपाईँ नि आफ्नो के धारणा राखिदिनुहोस् सर। तपाईँ पनि बुद्धिजीवी एकदम हाम्रो देशमा दक्ष नागरिक छैन, दक्ष युवाहरू छैन, बुद्धिजीवी युवाहरू छैन। छन् नि, खै तिनीहरू युवाहरूलाई नेतृत्व गर्न दिएको? यी राष्ट्रघातीहरूले आफै नेतृत्व गर्न खोज्ने, तर आफैले देशलाई शोषण गरेर आफैले देशको भूमिलाई बेचेर खाने। तर एउटा राष्ट्र सेवक छ नि, जो दादागिरी गर्ने राष्ट्र सेवक एउटा भनौँ न, देशको युवालाई चाहिँ न त त्यो देशको चाहिँ अब भनौँ न बेदी दलाल चोल। अब हामी छोड्दैनौँ ती दलाल चोलहरूलाई। मातृभूमिको लागि राष्ट्रघातीहरू सक्दैनौँ भने छोडेर जाऊ। यहाँ देश चलाउने युवाहरू कति छन् बुद्धिजीवीहरू। तपाईँहरूले के सोचिराख्नु भएको छ? कूटनीतिक पहल गर्छु भन्यो, कूटनीतिक पहल गरे के रोड बनाउन कूटनीतिक पहल गरिराखेका थिए। रोड बनेर त्यहाँ अब गाडी रोड बनाएर अब त्यहाँ उद्घाटन गर्यो। अब त्यहाँ गएर हात जोड्नलाई तिमीहरूले कूटनीतिक पहल गरेका थियौ के? त्यहाँ हात जोडेर तपाईँहरूको कोल्टोमा केही घुस्ने लागि भनेर कूटनीतिक पहल गरेका थियौ? खै राष्ट्रघातीहरू जनतामाथि दादागिरी गर्ने, हेप्ने, दमन गर्ने, जनताको पावर के हो अब देख्छौ। जनताले के गर्न सक्छ अब देख्छौ। अब विचार गरौँ। अब हामी एकैछिन 5 बजेतिर तपाईँहरूमा अब हामी गाउँ बस्तीमा बिगुल फुक्दैछौँ। कालापानी लिपु लेक हाम्रो हो। अब हामी यो तपाईँहरूलाई अवगत गराउन पनि चाँडै तपाईँहरूसम्म चाहिँ केही समय पछि हामी आउँदैछौँ स्थलगत क्षेत्रमा गएर। सबै युवाहरू एकजुट भएर हाम्रो भूमि फिर्ता दिन दबाब दिँदैछौँ। हामी यो सुदूरपश्चिमबाट, हाम्रो सुदूरपश्चिममा दार्चुलामा पर्ने लिपुले, कालापानी, चाइले, कुटी, कुञ्जीदेखि लिएर यिनीहरूले जुन गरेका छ तपाईँहरूलाई हामीले यहाँ अवगत गराउन आएका हौँ। केही छिनपछि हामी गाउँ बस्तीमा थाहा पनि नभएको कुरो रहेछ। अब हामी पहिला त हामी घरबाट उठ्यौँ, अब टोलबाट उठ्छौँ। टोलबाट उठेपछि हामी आफ्नो भनौँ न आफ्नो सुदूरपश्चिमबाटै उठ्छौँ। सुदूरपश्चिमबाट उठेपछि हामी देशबाटै उठ्छौँ। अब युवाहरू देशमा त होइन, अन्तर्राष्ट्रिय स्तरमा जति पनि हुनुहुन्छ सबै युवाहरू ठाउँबाट उठ्छौँ। हिजोका दिनमा हेर्नुहोस् तपाईँहरू, हामीले यो सञ्जालबाट आवाज उठाउँदाखेरि अन्तर्राष्ट्रियकरण नगर्नुहोस्, यो मामलालाई अन्तर्राष्ट्रियकरण नगर्नुहोस्, मामला ठुलो हुन्छ भन्ने कमरेड प्रचण्ड हुन्। तिनले भनेका हुन् कि यो अन्तर्राष्ट्रियकरण नगर्नुहोस्, हामी कूटनीतिक पहल गरेर भारत सरकारसँग कूटनीतिक पहल गरेर लिपुलेक कालापानीको समस्या समाधान गर्छौँ भन्दा यिनीहरूको समाधान कूटनीतिक पहलको खै नतिजा आएको? नतिजा के रोड? त्यही हो नतिजा। रोड बनाइसक्यो, त्यही हो नतिजा। कूटनीतिक पहलको नतिजा त्यही हो भनेपछि कूटनीतिक पहल भनेर त्यहाँ रोड बनाउन लगाइयो। रोड बनाउन लगाएपछि अहिले लकडाउनमै भित्री कुरोहरू मिलाएर यिनीहरूले मिलिमतो हो भन्छु म त। किन मिलिमतो हो भनेपछि किन त त्यत्रो दिन कूटनीतिक पहल गर्दासम्म पनि रोड निरन्तर बन्यो। रोड बनिसकेपछि सिधा यहाँ देखिँदैछ कि अनलाइन उद्घाटन सिधा देखिरहेछ यी राष्ट्रघातीहरूले। त्यो हाम्रो लिपुलेक र कालापानी नुनको सोझोमा बेचेको पुरै प्रष्ट देखिरहेछ सर।
उद्घाटन गर्यो लकडाउनमा मान्छे थुनिएका छन् जनता थुनिएका छन् हामीले त्यहाँ उद्घाटन गरिदिनुस् त्यसपछि नेपाली जनता बिर्सिन्छ भोलिको दिनमा लिपुलेखको बारे बोल्दैन उद्घाटन भइसक्यो भनेपछि दिल्लीको भारतको गृहमन्त्री राजनाथ सिंहले त्यो उद्घाटन गराएको छ मोदीले अनलाइन उद्घाटन गराएर जुन व्यवस्था यो हाम्रो लिपुलेख कालापानी खोसेको छ भोलिको दिनमा पुरै नेपाल खोस्ला भोलि नेपाल नै रहे हामी कहाँ रहौँला भन्ने चिन्ताले हामी एकदमै दुखी छौँ तपाईहरूलाई पनि यही अवगत गराउँछु लिपुलेख कालापानीको हामी नेपालीहरू अहिलेसम्म कसैको गुलामी गरेर बसेका छैनौँ हामी आफ्नो भनौँ न आफ्नो ज्यान दिन तयार छौँ तर हामी कसैको गुलामी गर्न तयार छैनौँ हामी युवाहरू कहिल्यै पनि पछाडि हट्ने छैनौँ यो मामलामा हामी पछाडि हट्दैनौँ राष्ट्रियताको बारेमा यिनीहरूको नैतिकहीन भइसकेका यी भ्रष्टाचारी नेताहरूले गर्दाखेरि देश रटममै डुबिसक्यो घर नेपाल भनेको हाम्रो घर हो साझा घर यो घर भत्काइसक्यो अब यो घर भत्काउन निर्माणको लागि वी आर अन्डर कन्स्ट्रक्सन भनेर सबै राष्ट्रवादी युवाहरू एकजुट हुनुपर्ने आवश्यकता छ र हामी एकजुट भएर यसको बारेमा खबरदारी गरेनौँ भने सत्यानाश हुन्छ भोलिको दिनमा तपाईँ हाम्रो घरतिर लिपुलेख पुग्न भन्न सकिँदैन तपाईँको वीरगन्जतिर झापातिर तपाईँको बेलडाँडी पट्टीतिरदेखि लिएर कालापानी लिपुलेख हरेक सिमानातिर नमिचेको कुन ठाउँमा छ यसले बिस्तारै बिस्तारै गरी नोची नेपालमा गिद्दी नजर हाल्ने हिजोका दिन तिमीहरूलाई अङ्ग्रेजहरूले बन्दुकको भरमा यसै गरी नेपालको भूमि लुच्दै आफ्नो नक्सामा हाल्दै गयो भने भोलिको दिनमा नेपाललाई आफ्नो देश बनाउन कुनै ढिलो छैन त्यो दिन चाँडै आउन सक्छ तर हामी युवाहरूले अब आवाज उठाउनेछौँ अब हामी युवाहरू चुप लागेर यो भारतको ज्यादती यी नालायक भारतहरू हिजोका दिनमा हाम्रा पुर्खाहरूले खुकुरीले लडेको नभए यिनीहरू सक्थेनन् यिनीहरूलाई पनि नाच देखाएर जाने थियो त अङ्ग्रेजले तर हामी नेपाली वीर गोर्खाली हाम्रा पुर्खाले यो देशलाई बचाउनको लागि कहीँ अरिङ्गाल कहीँ पाखामा चढेर माथिबाट ढुङ्गा भारतलाई म त्यही भारतीय भाषामा म थर्काउन चाहन्छु म भन्न चाहन्छु अरे भारतीय लोग अपना रास्ता खुद चुन लो नेपाली से टक्कर मत लेना नेपाली लोग कभी भी डर के भाग के पीछे नहीं हटेगा नेपाली खुद अपना जान दे देगा मगर किसी की गुलामी नहीं करेगा बहादुर बोला है ना बहादुर का असली मतलब क्या होता है आप पता चलेगा हम कसै देशको पनि नागरिकलाई आउँला ठड्याउँदैनौँ त्यो भित्रका गद्दार ती भारतका नेता दलाल चोर भ्रष्टहरूले जुन गिद्धे नजर उठाएको छ नेपालमा अब हामी कदम कताचित त्यो भारतसँग हिजोका दिनमा पुर्खाले लड्यान् खुकुरी गुलेली हाँची हतौडाको भरमा लड्यान् भने अब हामी आफ्नो विकल्प खोज्छौँ तर यो नालायक नेतृत्वले हामीलाई त्यसको लागि तपाईँ हामी सक्दैनौँ भने हामी समन्वयन गर्छौँ त्यस प्रशासनसँग त्यो प्रशासन त्यो यो राज्यलाई मातृभूमि बचाउन हामीलाई पनि आह्वान गर्नुहोस् हामी युवा जति पनि खुनको खोलो पसिना बगाउन तयार छौँ मातृभूमिको लागि तर हामी छोड्नेवाला छैनौँ कदम कदाचित छुट्दैन अरे न गणतन्त्र गलत छ न लोकतन्त्र गलत छ न त कुनै पार्टी गलत छ तर पार्टीमा नेतृत्व गर्ने ती व्यक्तिहरू गलत छन् ती राष्ट्रघातीहरू गलत छन् यहाँ व्यवस्था त ठिकै छ नि स्वतन्त्र अभिव्यक्ति बोल्न पाउने मौलिक हक अधिकार सूचना पाउने सबै कुरो हक अधिकार त्यहाँ लेखिएको छ भनेपछि यो लेखिएको मात्र भएर त्यो पानामा चाट्ने हो त्यो संविधानको कानुन हामीले त्यो सानालाई आइन ठुलालाई चेन भएको हामीलाई चाहिएन राम्रा होइनन् हाम्रा जुन भएको छ प्रवृत्ति नातावाद कृपावाद यो नातावाद कृपावादलाई पनि अन्त्य गरेर एउटा सक्षम युवाले चाहिँ आफ्नो नेतृत्व गर्न सक्ने युवाहरू धेरै जन्मेका छन् धेरै छन् त्यसका लागि हामी युवाहरू एकपछि अर्को हुँदै कालापानी हाम्रो हो लिपुलेख र कालापानी हाम्रो हो राष्ट्रघाती मुर्दाबाद राष्ट्रघाती मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद सीमा मिच्न पाइदैन अब हामी केही दिनपछि हामी अब यो लकडाउनको अवस्थामा यदि सुनिश्चित हुन्छ त्यसको सरकारले ग्यारेन्टी लिन्छ लिपुलेखको बारेमा अब त्यहाँ डोजर चलाइसक्यो त्यो एकदमै पनि तिनीहरूले यो कूटनीतिक पहल गरेनन् अब यो जिम्मेवारी नेपाली जनतालाई नदिन्जेलसम्म हामी छोड्दैनौँ हामी छोड्नेवाला छैनौँ केही दिनपछि हामी 5 बजेतिर कति बजे छ अहिले 5 बजेतिर हामी अब गाउँ गाउँमा बस्ती बस्तीमा बिगुल फुक्दै हिँड्छौँ कि यो कालापानी लिपुलेख हाम्रो हो भन्ने कुरा पनि कतिपय हाम्रो नेपाली जनतालाई थाहा छैन उहाँहरूलाई त्यसको बारेमा मतलब छैन तर हाम्रो नेपाल आमाको अस्तित्व लुटिसकेको कुराहरू यदि नेपाली हरेक नेपालीसम्म बिगुल पुग्दै नेपाल आमालाई हाम्रो नेपाली भूमि लुटिनु भनेको नेपाल आमा नै लुटिनु हो नेपाली आमालाई नै बेचिनु हो त्यसैले के भन्न चाहन्छु भने हामी आफ्नो आमाको लागि आफ्नो नेपाल भूमिको लागि हामी कदाचित पछाडि हट्नेवाला छैनौँ हामीले जब
अब हामी सुदूरपश्चिमबाट युवाहरू उदाइसकेका छौँ। अब हामी युवाहरू एकजुट भइसकेका छौँ। के राष्ट्रघातीहरू र यो राष्ट्रमा घात पुगाउने व्यक्तिहरूलाई म के भन्छु भने यो पश्चिममा आएर सूर्य पनि अस्ताउँछ। अब तिमीहरू यहाँबाट विद्रोह उठ्यो र अब बिगुल पुग्दै जाँदाखेरि तपाईँहरूको अन्त्य र अस्तिष्ठ यहीँबाट हुन्छ भनेर पनि खबरदारी दिन्छु। हिजोका दिनमा भएका हरेक राष्ट्रघातीहरूको अब अन्त्य सुदूरपश्चिमबाटै हुन्छ। सक्दैन भनेपछि नेपाल जनता र युवाहरूलाई एकजुट गर, सबैलाई आह्वान गर। हामीले सकेनौँ, भारतले ज्यादती गरेकै हो भनेर स्पष्ट भनिदिउँ। हामी सक्दैनौँ, हामीले सकेनौँ प्रभु भनेर त्यो कुर्सी छोड्दे, त्यो कुर्सी अङ्गालो हालेर राख्नको लागि होइन, सत्तामा पावर खानको घिच्नको लागि मात्र होइन। त्यो छोडेर दक्ष व्यक्तिलाई देऊ न कुर्सी। एसएलसी पास गरेका छैनन्, एसएलसी पास गरेका छैन त्यस्ता व्यक्तिलाई चाहिँ भनौँ न त्यहाँको कुर्सी दिएछ, पद दिएछ, मन्त्री बनाएको छ यार। त्यो खानको लागि मात्र होइन, तिनीहरूलाई नीति नियमै थाहा छैन के हो कस्तो हो भनेर। उखानेहरूले उखान सुनाउँदै चुटकिलामै 3 वर्ष काटिदियो। 3 वर्ष काटेर चुटकिलामै न के विकास छ, न समृद्धि छ, न के छ। उखान हानेका छन्, गफ हानेका छन्, हिँडेका छन्, भाषण ठोकेका छन्। मन्त्री भनेको एउटा नेपालको राजनीति त अब दैवले जानुन् भन्ने जस्तै भइसक्यो। अब त तपाईँहरूको त्यो भविष्य पनि भ्रष्टाचारीहरूको भविष्य पनि दैवले जानुन् भइसक्यो। अब त्यो लेखेर राख्नु होला। तपाईँहरू यहाँ 2.9 व्यक्तित्व जति पनि हेरिराख्नु भएको छ सेयर गर्नु होला। र 5 बजे तपाईँहरूलाई भन्छु, हामी 5 बजे हामी तपाईँहरूमा स्थलगत दिशामा हामी एउटा ठाउँमा गएर तपाईँहरूलाई यो हाम्रो नेपालको कति सौन्दर्य रमणीय र प्रकृतिले कति भरिएको ठाउँ कसरी त्यो लुटिँदाखेरि तपाईँलाई कस्तो लाग्दो रहेछ त्यो स्थलगत हिसाबले तपाईँहरूमा एउटा ठाउँमा हामी यो सुदूरपश्चिमको अहिले कञ्चनपुरबाट छौँ। कञ्चनपुरमा पनि बैबापट्टिमा 30 बिघा जमिन मिसिएको छ। त्यो 30 बिघा जमिन नेपाल देश आफैमा त धनी छ नि, तर यी राष्ट्रघातीहरूले गर्दा पो नेपालका नेपालीहरू गरिब भए। हिजोकै दिनमा हो, आजभन्दा 10, 15, 20 वर्ष 25 वर्ष भनौँ न हामीहरूले नि देखेकै कुरा हो। त्यो महाकाली पुल हाम्रो देश नेपालमा थियो, तर अहिले नेपालको झन्डा त्यहाँबाट उखालेर कहाँ पुगाएको छ र भारतको झन्डालाई लिएर कहाँ राखेको छ भन्ने देख्न सक्छौ राष्ट्रघातीहरू। महाकाली पुल साझा पानी आधा भन्ने सन्धि भएको थियो। त्यो पुलमा अहिले पानी आधा कहाँ छ? खै त अहिले कहाँ छ आधा? खै सिमाना मातृभूमिको बारेमा हामी कुनै हदसम्म दोधरा चाँदनी क्षेत्र पनि दोधरा चाँदनी पुल पनि अहिले भारतमा गइसकेको छ। दोधरा चाँदनी भनेका 2टा गाविस हुन् जुन सीमानापारीका गाविस भनेर पनि हामी बुझ्न सक्छौँ। हाम्रो यो दोधरा र चाँदनी सीमापारीका महाकाली पारीका भनेपछि अचम्मको कुरो पनि यहाँ छ भने हाम्रा 2टा गाविस महाकाली पारीका दोधरा चाँदनी छन् भनेपछि त्यहाँनिर पनि के भइराखेको छ र हरेक ठाउँमा सिमानाको बारेमा हामीलाई सत्ताले नजिकबाट निहालेर हेरिराखेको छ, हामीलाई थाहा छ। तर हामी टाढाबाट तिनीहरूका गतिविधि हेरिराखेका छौँ के गर्दैछ भनेर। एकचोटि यो लकडाउन खुलोस् भन्ने अपेक्षा राखेका थियौँ, सबै कोरोना नियन्त्रण होस् र त्यसपछि तिमीहरूलाई जानेको थियो, सबैले भनेको थियो। अब त कोरोनाकै बिचमै तपाईँहरूको बारेमा पुतला यसरी तिमीहरूको ठाडो चेतावनी दिनमा हामीलाई बाध्य बनायो। अब हामी केही बेरमा अब गाउँमा बस्तीमा जनचेतनाको बिगुल फुक्दै हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई म यो ध्यान आकर्षण गराउन चाहन्छु र म यहाँ एकजना हाम्रा राष्ट्रवादी युवा व्यक्तित्वलाई म जोड्न चाहन्छु। उहाँलाई चाहिँ एकदमै पनि हाम्रो राष्ट्रवादी युवा हुनुहुन्छ। उहाँले पनि विभिन्न हामीलाई सहयोग गरिराख्दै आउनुभएको छ। सबैलाई जोड्न नपाइने एकजनालाई म यहाँ जोड्न चाहन्छु, उहाँलाई म जोड्न चाहन्छु। पनि हामी यहाँ तपाईँहरू समक्ष देखाउन चाहन्छौँ देश विदेशमा कसरी तर्पिरहेका छन्, देश विदेशमा कुन अवस्था छ भन्ने कुरा यहाँ बुझ्नुहुन्छ। तपाईँहरू प्रवासबाट हेरिराख्नु भएको छ भने आउनुहोस्, तपाईँहरू हामी एकजुट हुनुपर्छ। मैले एक्सेप्ट गरेको थिएँ, ठिकै छ। हामी तपाईँहरूमा अब केही बेरमा हामी 5 बजीतिर तपाईँहरूमा उपस्थित हुनेछौँ र अहिलेको लागि यो लाइभलाई लामो नगरिकन तपाईँहरूको समयलाई पनि बर्बाद नगरिकन मध्यनजर राखेर तपाईँको समयको मध्यनजर राखेर अब मेरो अन्तिम चाहना, हाम्रो युवाहरूको अन्तिम चाहना राष्ट्रवादी युवा र राष्ट्रघाती विरुद्ध हामीले एउटा नारा उठाएर अबको युद्ध राष्ट्रघातीहरूलाई राष्ट्रवादी युवाहरूको युद्ध हुनेछ। तपाईँहरू सबैजना व्यापक रूपले सेयर पनि गरिदिनु होला र हामी 5 बजे तपाईँहरूमा लाइभमा आएर तपाईँहरूलाई हामी फिल्डबाट नै तपाईँहरूमा उपस्थित हुनेछौँ र सबैजना यो मातृभूमिको लागि सबैजना आफ्नो पार्टीदेखि सबैलाई भन्न चाहन्छौँ, विनम्र अनुरोध छ यो हाम्रो नेपाल मातृभूमि। जसलाई देशको माया छैन झोलेहरू तिनीहरू यहाँ आएर कमेन्ट नगरे पनि हुन्छ। जसले चाहिँ
एकदमै पनि त्यो विचार होला तपाईहरुको, कसैको पनि यहाँ बीचमा विचार होला, ती व्यक्तिहरु पनि सुध्रिनुस्, तपाईहरु सुध्रिनुस्। यो राष्ट्रियताको कुरा उठ्दाखेरि देशको बारेमा सोच्नुस् ती झोलेहरु। अब त्यो व्यक्तिगत रूपमा सोचे हुन्छ, देशको बारेमा सोच। यो समय आएको छ। अब नजागेपछि हाम्रो पालामा समृद्ध हुन नसके पनि हाम्रो भावी पुस्ताले त हेर्न पाओस्। तर यस्तै चल्ने हो भने, यस्तै राष्ट्रघातीहरुको चपेटमा हामीहरु नेपालीहरुले सहेर बस्ने हो भने देश कहिल्यै पनि विकासमा जानेवाला छैन, कहिले पनि देशमा विकास हुनेवाला छैन। हामी समृद्धिको लागि हामी आफूबाट परिवर्तन हुनुपर्छ। सचेतनामूलक कार्यक्रम गरौँ र यो समाजमा भएका सानातिना कुराहरूलाई भाँड भैरो नमचाउँ भन्न पनि चाहन्छु। र म अब तपाईहरु माझबाट हामी सबैजना एकैछिनपछि हामी अब हामी अलिकति अब यसको अब नास्ता आस्ता गरेर हामी एकैछिनपछि खबरदारीको लागि व्यापक रूपले हामी चर्को आवाज उठाउँछौँ, लिपुलाई कालापानी हाम्रो हो भनेर। अन्तिममा हामी एकचोटि तपाईहरु माझ यो देश र यो मातृभूमिको मायाले लिपुले कालापानी हाम्रो हो भनेर तपाईहरु माझ पनि हामी अवश्य पनि हामी तपाईहरु माझ के छिनमा हामी आउने छौं। अहिलेको लागि 5 बजेतिर आउने छौं। ल सबैजनाबाट एकचोटि हामी लिपुले कालापानी हाम्रो हो, लिपुले कालापानी हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, राष्ट्रघाती मुर्दाबाद, राष्ट्रघाती मुर्दाबाद, राष्ट्रवादी युवा जिन्दाबाद, जिन्दाबाद, राष्ट्रवादी युवा जिन्दाबाद, राष्ट्रवादी युवा जिन्दाबाद। नमस्कार।